एउटा कार्यक्रम अब आउँदैछ चर्चित संसारको नि रवि लामी छाने संसारको नि द लिडर भन्ने प्रोग्राम आउँदैछ तपाईँ एकदमै यो जुन फेजमा हुनुहुन्छ राइजिङ फेजमा हुनुहुन्छ यो प्लेटफर्मलाई सदुपयोग गरेर द लिडरमा अर्जुन दाज पौडेललाई हामीले देख्न सक्छौँ कि सक्दैनौँ एज अ कम्पिटिटर मलाई जहाँसम्म लाग्छ हजुरले मलाई देख्न सक्नुहुन्छ म लिडरमा भनौँ न अवश्य पनि आउनेछु म सबैको आवाज भएर मैले बोल्ने अवसर पाएँ र यसले गर्दा म निकै नै खुसी छु र उत्साहित पनि छु आगामी मेरो यात्रामा रविजीको कन्सेप्ट रविजीको विचार रविजीको राष्ट्रभक्तिलाई म सलाम गर्न चाहन्छु तर अब द लिडरले युवाहरूमा यस्तो उत्साह एउटा भनौँ न जन्माउँछ राजनीतितर्फको यस्तो चाहिँ एउटा नयाँ किसिमको जोस जागर जन्माउँछ जसले गर्दा युवाहरू भोट पनि गर्छन् युवा मात्र नभएर आज जो मान्छेहरूमा चाहिँ अवेरनेस पुग्न सकेको छैन नि जनचेतना पुग्न सकेको छैन त्यस्ता मान्छेहरू पनि सचेत हुँदै जान्छन् लिडर भनेको चाहिँ यस्तो हुनुपर्छ है भनेर त्यो क्राइटेरिया सेट गर्ने काम गर्छ यस्ता कुराहरूले गर्दा युवाहरूले वास्तवमा राजनीति भनेको चाहिँ एउटा सेवा रहेछ राजनीति भनेको हामीले समाज सुदृढ बनाउने अब रवि लामी छाने सर त एउटा सञ्चारकर्मी हुनुहुन्छ नि उहाँ सञ्चारकर्मी रहेर नै उहाँले आज लाखौँको सङ्ख्यामा नागरिकहरूलाई न्याय दिने सफल हुनुभयो दुनियाँदारी पश्चिमीकरण क्रिस्चियन भनेर आएका छन् नि यिनीहरू भनेको कि त हिन्दू राज्यका एजेन्डा बोकेका मान्छेहरू कि त राजाको एजेन्डा बोकेका मान्छेहरूले यस्तो कुरा गर्दैछन् कि त यतापट्टि अलिक भ्रष्टका कार्यकर्ताहरूले यस्तो कुरा गर्दैछन् यदि एउटा बौद्धिक तहबाट सोच्नुपर्ने हो भने एउटा दलीय अवधारणाभन्दा बाहिर उठ्न सक्नु हुँदैन राजनीतिक दलमा आबद्ध हुनुभएको मान्छे यो एकदम युनिभर्सल ट्रुथ हो कि रमेश खरेल सर र सुरेन्द्र केसी सरलाई हजुरले राख्नुभयो भने यो सुनमा सुगन्ध हुन्छ एउटा वास्तविक लिडर चाहिँ उहाँ जस्ता मान्छे जज हुनुभयो भने आउनुहुन्छ यो कार्यक्रम असफल चाहिँ हुँदैन है फेरि बाबुराम सर र हाम्रो रविन्द्रजी हुनुभयो भने पनि असफल चाहिँ हुँदैन तर वास्तविक लिडर जुन छ नि यो कार्यक्रमलाई खोजिरहेको त्यो लिडर चाहिँ यहाँ जन्मिन सक्दैन फेरि अर्को एउटा अत्यन्तै विशेष एपिसोडका साथ हामी प्रस्तुत भएका छौँ र आजका हाम्रा अतिथि पनि विशेष व्यक्तित्व हुनुहुन्छ छोटो उमेर तर दुनियाँ हल्लाइरहनु भएको अर्जुन राज पौडेल अभियन्ता हुनुहुन्छ अर्जुनजी स्वागत छ जय देश जय स्वाभिमान के छ देशको हालखबर आज भोलि देशको हालखबर अब के भनौँ अहिले पनि तपाईँको भर्खर बस एक्सिडेन्ट भएको सुने 15 होइन अहिले बितिराख्नु भएको छ सीमामा पनि त्यति प्रोग्रेस देखिँदैन अब देशको अवस्था मेरो व्यक्तिगत दृष्टिकोणले चाहिँ नराम्रो छ र अझै नराम्रो भइरहेछ जस्तो लाग्छ अब यो त चल्दै गर्ने कुरा राम्रा नराम्रा खबरहरू आइरहन्छ त्यो बिचमा हामीले सकेको राम्रो गर्ने प्रयत्न गर्ने नै हो एकदमै 17 हुनुहुन्छ देश हल्लाइरहनु भएको छ एक किसिमले एउटा डिमान्डेड पर्सनालिटीको रूपमा अर्जुन राज पौडेल गइरहनु भएको छ छोटो समयमा जुन एउटा उचाइमा तपाईँ जाँदै हुनुहुन्छ कस्तो लाग्दैछ अर्जुनजी तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत रूपमा म एउटा नागरिकको हिसाबमा मैले नागरिकको आवाज सबैको समक्ष ल्याएको हो र यो सबैजनाले मन पनि पराइदिनु भयो यो भनेको आजको तितो सत्य हो कति नागरिकहरू डराएर यो कुरा भन्न पाउनु हुँदैन कति नागरिकहरू भोलि गएर मेरो ज्यानै देशमा असुरक्षित हुने हो कि भनेर बोल्न पाउनु हुँदैन म सबैको आवाज भएर मैले बोल्ने अवसर पाएँ र यसले गर्दा म निकै नै खुसी छु र उत्साहित पनि छु आगामी मेरो यात्रामा केटो नेता बन्छ कि जस्तो छनक देखियो होइन होइन नेता बन्ने होइन तर के छ भने अहिलेको हिसाबमा भनौँ न नेता बन्नको लागि नेताभन्दा पनि एउटा भोलिको दिनमा राजनीतिलाई गहन रूपमा बुझ्नको लागि चाहिँ अहिले म ट्रेनिङ फेजमा छु अहिले म विभिन्न अध्ययनहरू गर्दैछु अहिले भर्खर पनि रोबर्ट ए डालको म अहिले प्रजातन्त्रको बारेमा भन्ने पढ्दैछु अमेरिकाको एकदमै उहाँ चाहिँ ठुलो प्रजातन्त्र सम्बन्धीको विज्ञ हुनुहुन्छ उहाँको किताब पनि अध्ययन गर्दैछु हो यसरी अध्ययन गर्दै तपाईँहरूको समक्ष जानेका कुराहरू भन्दै म चाहिँ नयाँ नयाँ कुरा सिक्दैछु र आफूसँगैका मित्रहरूलाई पनि यस्ता कुराहरू सिकाइ मैले तपाईँलाई यो प्रश्न किन गरेँ भने जुन फेजबाट तपाईँ उत्पादन हुँदै हुनुहुन्छ अथवा आफूलाई विकास गर्दै हुनुहुन्छ मैले नेता किन भन्दै हुनुहुन्छ मैले जानाजान तपाईँलाई त्यो प्रश्न गरेको एउटा कार्यक्रम अब आउँदैछ चर्चित संसारको नि रवि लामी छाने संसारको नि द लिडर भन्ने प्रोग्राम आउँदैछ त्यसलाई पृष्ठभूमिमा राखेर मैले त्यो प्रश्न गरेको थिएँ यस कुरालाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले यो प्रोग्रामका विषयमा म कुन रूपले हेरिरहेको छु भने आजको वर्तमान परिस्थिति झनै बत्तर हुँदै गइरहेको छ राजनैतिक अस्थिरता भ्रष्टाचार व्यतिथि र लोकतन्त्र जस्ता विभिन्न सामाजिक विकृति र विसङ्गतिका कारणले गर्दा
युवाहरूको राजनीतिलाई हेर्ने दृष्टिकोण निकै नकारात्मक हुँदै गइरहेको छ। यही दृष्टिकोण चाहिँ अब सकारात्मक हुन सक्ला र युवाहरूमा चाहिँ सक्रिय रूपले राजनैतिक संलग्नता चाहिँ यो कार्यक्रमले गर्दा हुन्छ भन्ने रूपले चाहिँ यो कार्यक्रम अब आउँदैछ, अब आउन लाग्यो भनेर अब यसका पक्ष विपक्षमा विभिन्न खालका टिका टिप्पणीहरू भइरहेछ, प्रशस्त काफी मात्रामा बहस भइरहेछ। अब यो कार्यक्रम कस्तो हो, यसले दिन खोजेको कुरा के हो, मोडालिटी के होला, यसले नेतै बनाउला या एउटा खालि त्यो प्लेटफर्मलाई माध्यम बनाएर एउटा नयाँ प्रयोग होला, त्यो फरक बहस छ। तर मिश्रित खालका प्रतिक्रियाहरू आइरहेछ, तपाईँलाई झट्ट सुन्दाखेरि चाहिँ ठ्याक्क सुरुमा आएको मनको प्रतिक्रिया के थियो अर्जुनजी? मेरो मनको प्रतिक्रिया के हो भने, नेपालमा के छ भने, कसैले राम्रो गर्छ भने त्यो राम्रो गरेको मान्छेहरूले हेर्न सक्दैनन् कि, र आफूले पनि तपाईँको भनौँ न जब राम्रो गर्छन् अरूले त्यो कुरा हेर्न सक्दैन। त्यही भएर मपाइत्वको भावना जुन छ, घमण्डको भावना जुन छ, यो चाहिँ नेपालीहरूले त्याग्नुपर्छ। अब रवि लामी छाने सर त एउटा सञ्चारकर्मी हुनुहुन्छ नि, उहाँ सञ्चारकर्मी रहेर नै उहाँले आज लाखौँको सङ्ख्यामा नागरिकहरूलाई न्याय दिने सफल हुनुभयो, आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। एउटा चाहिँ भनौँ न आफ्नो जुन दायित्व थियो राष्ट्रप्रतिको, त्यो पनि एउटा नागरिकको हैसियतले उहाँले पुरा गर्नुभयो, तर हामीले गर्न सकेको छैनौँ। र म त सञ्चारकर्मी हो, म आफ्नो क्षेत्रबाट मैले यो राष्ट्रलाई के दिन सक्छु कि भनेर उहाँले चाहिँ अबको समयमा चाहिँ नेता उत्पादन गर्ने एउटा स्वतः लिडर जुन ल्याउनु भएको छ, यसलाई मैले निकै सकारात्मक रूपले हेरेको छु। र यस्ता पक्ष र विपक्ष त आइरहन्छन्, यदि कोही मान्छे राम्रो हुन्छ, यदि उसले के राम्रो गर्न खोज्छ भने उसको डाहा त मान्छेले टेलिभिजनको कार्यक्रमले पनि नेता बनाउन सक्छ। र नेता त एउटा अध्ययनबाट सङ्घर्षबाट खारिएर आफ्नो योगदानले योग्यताले फरक पृष्ठभूमिबाट आउँछ, बनाएर नेता बन्ने होइन, त्यो परिस्थिति जन्ने कुराबाट चाहिँ नेता त आफै बन्ने कुराहरू हो नि त, होइन, बिस्तारै क्रमिक रूपमा विकास हुँदै गएर। हजुर, टेलिभिजन कार्यक्रमले नेता बनाउन सक्छ र होइन भनेर मान्छेले चाहिँ त्यो गुणबाट पनि विश्लेषण गरिरहेको छ। हामी नेपालीहरूले राजनीतिलाई हेर्ने दृष्टिकोण कस्तो छ, र हामी नेपाली नागरिकहरूले नेतालाई हेर्ने दृष्टिकोण कस्तो छ? नेता भनेको एउटा लिडर हो, तर लिडर भनेको चान्चुने मान्छे होइन, जसले एउटा ग्रुपलाई लिड गर्न सक्छ, जसले एउटा ग्रुपको दुःख व्यथाहरूलाई सम्झेर त्यो दुःख व्यथाको हल गर्न सक्छ, जसले एउटा त्यो एउटा भिडलाई चाहिँ मार्गदर्शन क्रिएट गर्न सक्छ, त्यो एउटा लिडर हो नेता भनेको। र उसको भिजन पनि एकदमै फार साइटेड हुनुपर्छ, त्यसै कारणले गर्दा त ऊ एउटा हुलभन्दा ऊ एउटा ग्रुपभन्दा बाहिर निक्लिन्छ, एउटा एक्स्ट्रा अर्डिनरी भएर निक्लिन्छ नि त। हो, तर आज के भइरहेको छ, मैले अघि पनि यो प्रसङ्ग तपाईँलाई जोडेको थिएँ, भ्रष्टाचारको कारणले गर्दा जताततै विनाश भइरहेको छ, लगभग 95% विनाश भइरहेको छ। विकास पनि वैदेशिक लगानी, वैदेशिक श्रमदान, वैदेशिक प्रविधि बिना विकास पनि हामीले देख्न सकेका छैनौँ। यो हेरेर युवाहरू झनै आक्रोशित भइरहेछन्, राजनीतिको र पनि सुन्न चाहँदैनन्। यस्तो हुँदै गयो भने त हाम्रो त जहिलेको लागि बुढाखाडाहरूले चलाउने हो। अब यो युवा नआउने त राजनीतिमा, यो आउनको लागि हामीले हेर्ने दृष्टिकोण परिवर्तन गर्न अत्यन्त आवश्यक छ नि त। र यहाँ जस्तै रविजीले पनि कार्यक्रममा भन्नुभएको छ, मैले सुनेको थिएँ, आमसभाहरू गराइन्छ, संसदीय प्रणालीहरू सिकाइन्छ, यस्ता कुराहरूले गर्दा युवाहरूले वास्तवमा राजनीति भनेको त एउटा सेवा रहेछ। राजनीति भनेको हामीले समाजलाई अझै सुदृढ बनाउने, युवाहरूको राजनीतिप्रति जुन खालको एउटा वितृष्णापूर्ण अवस्था रहिरहेको छ त्यसलाई चाहिँ सुधार गर्नुलाई के हदसम्म यसले सुधार, कतिपय मान्छेहरू त अलिकति चाहिने भन्दा बढी नै अतालिरहेछन्, यो चाहिँ पश्चिमाहरूबाट सञ्चालित हो, ग्रान्ड डिजाइन अन्तर्गत आएको छ, यस्ता यस्ता मान्छे चाहिँ यहाँनिर आएको छ भन्ने ढङ्गले अलिकति अलिक माथि नै लेभलमा म कुन रूपले हेर्न चाहन्छु भने, आजसम्म यो देशका भ्रष्ट नेताहरूले, हेर्नुहोस् म नाम लिदिनँ, गो भ्रष्ट छन् उनीहरूलाई थाहा छ, भ्रष्ट नेताहरूलाई उनकै कार्यकर्ताले भोट हाल्ने जिताउने भइरहेको छ, बुढाखाडाहरूलाई वृद्ध भत्ताको आडमा उनीहरूले सजिलो गरी भोट किन्न सक्ने, युवाहरू खाडीमा छन् र विदेशी नागरिकताहरू चाहिँ बेचेर उनीहरू आफू आज सत्तामा आइरहेका छन् विदेशीको मतले। यहाँ हेर्नुहोस्, झन्डै हामी सबैले यो सुनेको पनि कुरा हो, न्युजहरूमा चाहिँ 60 लाखभन्दा बढी पनि भारतीय भनौँ न नागरिकता आज पाएर नेपाली भएका छन् भन्ने जस्ता कुराहरू पनि हामीले सुनेका छौँ। भनेपछि यहाँ युवाहरू त भोट पनि गर्न जाँदैन रहेछन् नि त, तर अब द लिडरले युवाहरूमा यस्तो उत्साह एउटा भनौँ न जन्माउँछ, राजनीतितर्फको यस्तो चाहिँ एउटा नयाँ किसिमको जोस जागर जन्माउँछ जसले गर्दा युवाहरू भोट पनि गर्छन्। युवा मात्र नभएर आज जो मान्छेहरूमा चाहिँ अवेरनेस पुग्न सकेको छैन नि, जनचेतना पुग्न सकेको छैन, त्यस्ता मान्छेहरू पनि सचेत हुँदै जान्छन्, लिडर भनेको चाहिँ यस्तो हुनुपर्छ है भनेर त्यो क्राइटेरिया सेट गर्ने काम गर्छ द लिडरले। र यो पश्चिमीकरणको कुरा गर्नुभयो नि,
म एउटा आध्यात्मिक हो म धार्मिक हैन म आध्यात्मिक हो र अध्यात्ममा सबैले सबैलाई समान देख्छ सबै धर्मका मान्छेहरू सबैभन्दा पहिले एउटा देशभक्ति रूपले हेर्नु पर्दा एउटा नेपाली नागरिक हो नि त यो पश्चिमीकरणको प्रभाव होइन यो रविजीले केही नयाँ केही फरक भनौँ न यो देशको लागि अन्त पनि चलिरहेको प्रोग्राम रहेछ नि त्यो प्रोमो हेर्नुभयो तपाईँले होइन इन्डियामा पनि चलाइ रहेछ नि त्यो प्रोग्राम हेर्नुहोस् इन्डियामा पनि प्रत्येक शुक्रबार कर्मवीर हेर्नु हुँदैन नयाँ भन्ने कुरामा त नयाँ त होइन रहेछ नेपालको लागि नयाँ प्रयोग हुन सक्छ भन्ने कुरा मात्र मैले तपाईँलाई गरेँ खास गरी यसको जो जजहरू हुनुहुन्छ नि त्यो जजको हुरियालाई लिएर चाहिँ एकदमै धेरै आलोचना भयो कतिपय मान्छेले त रविको समर्थन गर्दा गर्दाखेरि पनि त्यो जजको हुरियालाई लिएर चाहिँ बढी नै आलोचना भइरहेको छ अनि तपाईँ चाहिँ जज पनि राम्रो रवि पनि राम्रो प्रोग्राम पनि राम्रो भन्ने पक्षमा मैले जज राम्रो चाहिँ भनेको छुइनँ प्रत्येक कुराको दुईवटा पक्ष हुन्छ दुईवटा पाटो हुन्छ एउटा नकारात्मक पाटो हुन्छ एउटा सकारात्मक पाटो हुन्छ यो दल लिडरमा एउटा अलिकति नकारात्मक के देखेँ भने म डक्टर बाबुराम भट्टराईले चाहिँ अब भनौँ न जनआन्दोलनमा जुन 17,000 मान्छेहरूको ज्यान गएको छ त्यो बाटोतर्फ म जाँदिनँ तर एउटा राजनैतिक दलमा आस्थावान भइसकेपछि एउटा राजनीतिक दलको लिडर भइसकेपछि चाहिँ उहाँले यदि कोही त्यही राजनीतिक दल त्यही राजनैतिक सिद्धान्त त्यसलाई बोकेर त्यो लिडरमा पार्टिसिपेट गर्छ भने उहाँले म गर्दिनँ भन्दा भन्दै पनि त्यो मान्छेलाई बढी प्रायोरिटी दिने चाहिँ उहाँहरूको ध्यान त्यहाँ पुग्छ त्यही भएर यस्तो राजनैतिक पार्टीहरूमा आबद्ध हुनुभएका मान्छेहरू चाहिँ लिडर हुनुभयो भने यो चाहिँ एउटा बायसनेस हुन्छ यो प्रोग्राममा चाहिँ एउटा भनौँ यो निष्पक्ष कार्यक्रम हुन सक्दैन योतर्फ मेरो पनि ध्यान एकदमै केन्द्रित छ र डक्टर बाबुराम भट्टराई र डक्टर रविन मिश्रमाथि विभिन्न आरोपहरू लगाए अहिले मान्छेहरूले म आरोप पनि लगाउन चाहन्न सत्य के हो झुट के हो न थाहा पाएसम्म हामीलाई आरोप लगाउन मिल्दैन तर एउटा पार्टीको लिडर भइसकेपछि उहाँहरू यदि यहाँ जज बस्नुहुन्छ भने नेता जन्माउनमा यो कार्यक्रम सफल हुन सक्दैन र राजनैतिक रूपले त उहाँहरू आफै पनि असफल हुनुहुन्छ नि त सफल हुन सक्नुभएको छैन नि त मैले फेरि यो भन्दैमा उहाँलाई हेप्पा नजरले हेर्न खोजे अथवा हेप्न खोजेको हो जस्तो सामाजिक सञ्जालहरूमा आएको विषय चाहिँ 17,000 मान्छे मारेको हत्यारा अक्रम बक्रम त्यो ढङ्गले विश्लेषण भइरहेको छ तपाईँ त्यसरी चाहिँ म त्यसरी गर्दिनँ तर एउटा राजनैतिक पार्टीमा आबद्ध भएको मान्छेले कसरी निष्पक्ष जजमेन्ट गर्न सक्छ र अर्को कुरा द लिडर जसले चाहिँ एउटा लिडरसिपमा हुनुपर्ने क्वालिटिजहरू लिडर कसरी सफल हुन्छ भनेर देखाउन पर्ने कुराहरू होला तर हेर्दाखेरि चाहिँ रविन्द्र मिश्र पनि उहाँको प्रयोग पनि लगभग आजसम्मको हेर्दाखेरि असफल सिद्ध भइसकेको छ जसरी उनीहरू वैकल्पिक शक्तिको रूपमा आफूलाई जबरजस्त उपयोग गर्नुभएको थियो र बाबुराम भट्टराईको स्खलनको कुराकानी गर्यो भने त मान्छेले भनेका छन् कि उहाँले अब हुन बाँकी यति मात्र थियो त्यस्तो मान्छेहरूबाट साँच्चीकै जसरी रविजीले एउटा बोर्डर कन्सेप्टमा यो कार्यक्रम सुरुवात गर्नुभएको छ यस्तो लिडरको एउटा नमुना दिने भनेर सुरु गर्नुभएको छ त्यो लिडर अहिलेको जजमेन्टबाट आउन सक्छ भनेर तपाईँलाई भरपूर शङ्का छ होइन भरपूर शङ्का मलाई एकदमै छ रविजीको कन्सेप्ट रविजीको विचार रविजीको राष्ट्रभक्तिलाई म सलाम गर्न चाहन्छु तर यो जजमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो देशमा मैले त्यही अनलाइन पानामा गएर मैले आजभन्दा एक महिना अगाडि सुरेन्द्र सरलाई चाहिँ मैले उहाँ नेता बन्न खोजेर हिँड्दै हुनुहुन्छ भनेर भनेको थिएँ तर आज त्यो कुरालाई यहाँ ध्यान आकर्षित हुन अत्यन्त आवश्यक छ किनकि सुरेन्द्र सर भनेको सुरेन्द्र केसी सर भनेको राजनीति शास्त्रको प्रखर ज्ञाता हो हेर्नुहोस् मेरो व्यक्तिगत धारणा यस्तो छ उहाँ जता पनि जानुहुन्छ अन्तर्वार्ता दिनुहुन्छ एउटा विषयलाई उहाँले पक्रिसकेपछि त्यसको डिप एनालाइसिस नगरेर त्यसलाई प्रस्तुत नगरेसम्म उहाँ त्यो विषयलाई छोड्नु हुँदैन त्यस्तो मान्छेहरू चाहिँ त्यो लिडरमा जज हुनुपर्छ किनकि उहाँलाई राजनीति सम्बन्धी ज्ञान छ उहाँलाई गहन ज्ञान छ उहाँ प्रत्येक कुराको एनालाइसिस गर्नुहुन्छ उहाँलाई एक हिसाबले भन्नुपर्दा उहाँ राजनीतिको द्रोणाचार्य भन्न सकिन्छ र उहाँ जस्तो मान्छे रमेश खरेल सर जस्तो मान्छे उहाँ जस्तो मान्छेहरू यदि द लिडरको जज हुन सक्नुभयो भने वास्तवमै एउटा लिडर जन्मिन सक्छ भनेको प्रत्यक्ष राजनीतिक दलमा आबद्ध मान्छे भन्दा पनि राजनीतिलाई गहिरोसम्म बुझेको अध्ययन गर्न सक्ने र लिडरको क्वालिटी देखाउन सक्ने मान्छेलाई चाहिँ जन्मिन बनाउनु पर्छ भन्ने सायद त्यसो गरेको भए विवादित पनि कम हुन्थ्यो होला विवादित पनि कम हुन्थ्यो तर यो फेरि यो जुन 17,000 मारा दुनियाँदारी पश्चिमीकरण क्रिस्चियन भनेर आएका छन् नि यिनीहरू भनेको कि त हिन्दू राज्यका एजेन्डा बोकेका मान्छेहरू कि त राजाको एजेन्डा बोकेका मान्छेहरूले यस्तो कुरा गर्दैछन् कि त यतापट्टि अलिक भ्रष्टका कार्यकर्ताहरूले यस्तो कुरा गर्दैछन् यदि एउटा बौद्धिक तहबाट सोच्नुपर्ने हो भने एउटा दलीय अवधारणाभन्दा
बाहिर उठ्न सक्नु हुँदैन, राजनीतिक दलमा आबद्ध हुनुभएको मान्छे, यो यो एकदम युनिभर्सल ट्रुथ हो कि, यो कुरालाई नकार्न सकिँदैन। त्यसै कारणले गर्दा सुरेन्द्र केसी सर र रमेश खरेल सर जस्तो मान्छेहरू चाहिँ दल लिडरको जज हुनुपर्छ जस्तो लाग्छ। जस्तो सुरेन्द्र केसीले चाहिँ के भन्नुभएको छ भने, मलाई कार्यक्रम त ठिकै होला तर जो मान्छेहरू छन् यो बाबुराम रविन्द्रहरू जस्ता, यिनीहरूले चाहिँ मलाई त्यहाँ आउन दिँदैनन्, धेरै मान्छेले चाहिँ मलाई नै डिमान्ड गरिरहेछन् भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। सम्भव देख्नुहुन्छ रवि के अरे डक्टर केसी आउन सक्ने या रविले ल्याउनुपर्छ भन्ने, त्यसमा के भन्नुहुन्छ तपाईँ? म एकदमै रविजीलाई यो अन्तर्वार्ताको माध्यमद्वारा सबभन्दा पहिला त आग्रह गर्न चाहन्छु, सुरेन्द्र केसी सर भनेको यो नेपालमा उहाँभन्दा राम्रो राजनैतिक विश्लेषक र नेता खोज्न सक्ने क्यापेबिलिटी भएको एउटा बौद्धिक तहको व्यक्ति सुरेन्द्र केसी सरभन्दा राम्रो अहिले कोही पनि हुनुहुन्न, यो ध्रुव सत्य हो। हेर्नुहोस्, किनकि म व्यक्तिगत धारणामा के मान्छु, सुरेन्द्र केसी जस्तो बौद्धिक तहको मान्छे नेता बन्ने होइन, नेता जन्माउने काममा धेरै फोकस हुनुपर्छ। र यस्तो काममा यदि सुरेन्द्र केसी सर जस्तो मान्छेहरू आउनुभयो भने, म यो भन्दिनँ फेरि बाबुराम सर अनि हाम्रो यहाँ रविन्द्रजीहरू उहाँले कार्यक्रम सञ्चालन गरेर चाहिँ लिडरै जन्मिँदैन, होइन, तर यदि सुरेन्द्र सर जस्तो भनौँ न मान्छेहरू चाहिँ यहाँ आउनुभयो भने सुनमा सुगन्ध हुन्छ, यही मैले भन्नु खोजेँ। जस्तो बाबुराम भट्टराई र रविन्द्र मिश्रलाई चाहिँ निकाल्नुपर्छ भन्ने खालको कुरा पनि आइरहेछ सामाजिक सञ्जालमा, अब त्यो त सायद सम्भव नहोला। हजुर, रविजीलाई साँच्चीकै सुझाव दिनु पर्यो भने, किनभने कतिपय कुरा त आफूलाई करेक्सन गर्नु, त्यसलाई चाहिँ समीक्षा गर्नु र नयाँ ढङ्गले जानु पनि एउटा लिडरको क्वालिटी हो नि त, कतिपय कोणबाट हेर्दाखेरि चाहिँ। त्यो समावेश देख्नुहुन्छ या त्यो रिक्वेस्ट गर्न चाहनुहुन्छ रविजी या इन्टायर टिमलाई, किनभने यति विवादित भइसके पछाडि त भोलिको दिनमा झनै अब्सट्याकलहरू आउन सक्छ, होइन? तपाईँले पनि रविलाई राम्रो भन्दै गर्दाखेरि पनि जजको भोलियालाई लिएर त राम्रो भन्न सक्नु भएन तपाईँ स्वयंले पनि, हजुर, भनेपछि त्यहाँबाट बाहिर आउनुहोस्, नयाँ ढङ्गले सोचेर अगाडि बढ्नुहोस् भन्न चाहनुहुन्छ अहिले? हजुर, म उहाँलाई के भन्न चाहन्छु भने, ढिलो भइसक्यो भने पनि तपाईँले कुरा मिलाउन अत्यन्त आवश्यक छ। हेर्नुहोस् सबै सर, किनकि म अरू मान्छे जस्तो चाहिँ मारा यो पश्चिमीकरण जस्ता विषयमा उठाउने मान्छे पनि होइन, एउटा राष्ट्रभक्त हुँ, जहिले पनि एउटा राष्ट्रभक्तको दृष्टिकोणले हेर्ने गर्छु। तपाईँले एउटा अनुरोध के गर्न चाहन्छु भने, यो चान्चुने कार्यक्रम होइन, यो जुन सोच छ यो चान्चुने सोच होइन, यसलाई सही ढङ्गले प्रस्तुत गर्न सक्यो भने भोलिका दिनमा वास्तवमा एउटा चाहिँ युवा नेतृत्व, एउटा सक्षम युवा नेतृत्वहरू जन्मिन सक्छ, जसले देशको राजनीतिक परिवेशमै आमूल परिवर्तन ल्याउन सक्छ। तर त्यसको लागि हामीले फाउन्डेसन एकदमै मजबुत पार्न अत्यन्त आवश्यक छ, जुन बेस लेभल छ यसलाई हामीले एकदमै मजबुत पार्न, एकदमै यसलाई चाहिँ सुदृढ बनाउन अत्यन्त आवश्यक छ। त्यसै कारणले गर्दा दलीय अवधारणामा रहनुभएको कुनै पनि व्यक्तित्वहरूलाई चाहिँ तपाईँले लिडर कार्यक्रममा नराख्नु होला, किनकि एउटा लिडरको लागि सबभन्दा पहिला आफ्नो दलभन्दा पनि अगाडि आफ्नो देश हुन्छ। र एउटा दलीय अवधारणामा चाहिँ बाँधिसक्नु भएको कुनै व्यक्तिले चाहिँ एउटा लिडरलाई छान्न सक्नु हुँदैन, यो लिडर छान्न सके पनि निष्पक्ष हुँदैन जस्तो मलाई लाग्छ। त्यसै कारणले गर्दा हजुर, उहाँहरूको नाममा चाहिँ पुनर्विचार गर्ने अथवा सबैभन्दा राम्रो त रविन्द्र र बाबुरामले आफै निस्के सबैभन्दा राम्रो, होइन? यदि निस्किनुहुन्न भने पनि टिमले सोचेर केही चाहिँ गर्नुपर्छ भनेर सोचेर। र म एउटा चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने, रमेश खरेल सर र सुरेन्द्र केसी सरलाई हजुरले राख्नुभयो भने यो सुनमा सुगन्ध हुन्छ, एउटा वास्तविक लिडर चाहिँ उहाँ जस्ता मान्छे जज हुनुभयो भने आउनुहुन्छ। सुशीला म्याम त म एकदमै कन्भिन्स छु, तर बाबुरामजी र रविन्द्रजीको चाहिँ दलमा आबद्ध हुनुभएको, दलको लिडर भएको कारणले गर्दा यो निष्पक्ष हुन्छ जस्तो चाहिँ मलाई कहीँ पनि लाग्दैन। त्यो एउटा पाटो भयो, अर्को चाहिँ उहाँहरू आफै पनि असफल असफल त राजनीतिमा, त्यो दोस्रोमा आउँछ। तर सुरुमा असफल भन्दा पनि अगाडि म कुनै पार्टीको मान्छे छु, म कहीँ जज हुन्छु भने तपाईँ मेरो पार्टीको मान्छे हुनुहुन्छ, अर्को मान्छे तपाईँभन्दा राम्रो छ तर पार्टीको मान्छे छैन भने काहीँ न काहीँ तपाईँले जिताउँ जस्तो लाग्छ नि त, लाग्दैन? यो एकदमै यो मानवीय चरित्र हो कि, यो मानवको व्यवहार त्यस्तै हुन्छ जतिसुकै राष्ट्रभक्ति भने पनि। त्यही भएर चाहिँ बरु एउटा यस्तो मान्छे जसले राजनीतिलाई गहन रूपमा बुझेको छ तर कुनै दलसँग आबद्ध पनि छैन, सुरेन्द्र केसी सर इक्जाम्पलको लागि, उहाँले निष्पक्ष रूपले छान्न सक्नुहुन्छ नि त। आज अलिक बढी नै डक्टर केसी र रमेश खरेलप्रति तपाईँ अनुग्रहित हुनुहुन्छ? हजुर, अनुग्रहित पनि म एकदमै छु, है, म एकदमै उहाँहरूबाट कन्भिन्स छु कि, किनकि मैले सुरेन्द्र केसी सरको बारेमा आज बोल्नको लागि चाहिँ प्लेटफर्म मैले खोजिरहेको थिएँ, किनकि आज उहाँ जहाँ हुनुपर्छ नि, आज त्यो हुनुपर्ने ठाउँ चाहिँ द लिडरको भनौँ न जज प्यानलमा हो कि। र जस्तो राजदूत हुनुपर्छ भन्दै हिँड्नुभएको छ भनेर तपाईँले एक खालले क्रिटिकल एनालाइसिस पनि कतै गर्नुभएको थियो, बरु उहाँको रियल प्लेस जहाँ चाहिँ लिडरको जज हो,
सुरेन्द्र केसी सर र रमेश खरेल सरको तपाईँको द फायर साइडमा पनि हेर्नुभयो जस्तो प्रतिक्रिया छ उहाँको जस्तो देशभक्ति हामीले देख्न सक्छौँ त्यो भनेको उहाँले पनि त लिडरको एउटा जजको प्यानलमा बसेर एउटा जज गरे चाहिँ उहाँले भरपूर यसको सदुपयोग गर्न सक्नुहुन्छ र हजारौँ युवा नेतृत्वहरू उहाँले जन्माउन सक्नुहुन्छ र यो जुन समग्र रूपमा भन्नुपर्दा आज युवाले जुन तरिकाले राजनीतिलाई बुझेका छन् देखेको छन् यो कम्प्लिटली चेन्ज हुन्छ र बिस्तारै यो देश समृद्धको मार्गदर्शन मान्छेले दलकै मान्छे राख्ने भने अब नेकपाबाट पनि एकजना राखौँ न राम्रो मान्छे भीम रावल राख्थ्यौँ काङ्ग्रेसबाट पनि तुलनात्मक रूपमा राम्रो भनेको गगन थापै राख्थ्यौँ पनि भनेको छ त्यस्तो कोर्टबाट सोद्धाखेरि चाहिँ के लाग्छ तपाईँलाई अब राख्यौँ न अब नयाँ शक्तिबाट के समाजवादीबाट बाबुराम छन् नयाँ यो तराजु पार्टीबाट रविन्द्र मिश्र छन् भीम रावल र गगन थापा राख्यो भने के हुन्छ अब हजुर हो म पनि अब यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ मान्छे आक्रोशित पनि र उहाँले चाहिँ अब गर्नै छ भने यस्तै गरिदियो भनेर एउटा यस्तो छ भने यो कार्यक्रम असफल हुन्छ जस्तो सोच्दै हुनुहुन्छ त्यस्ता मान्छेहरू यो कार्यक्रम असफल चाहिँ हुँदैन है फेरि बाबुराम सर र हाम्रो रविन्द्रजी हुनुभयो भने पनि असफल चाहिँ हुँदैन तर वास्तविक लिडर जुन छ नि यो कार्यक्रमलाई खोजिरहेको त्यो लिडर चाहिँ यहाँ जन्मिन सक्दैन फेरि दलीय अवधारणा म्याक्सिमम् यो कार्यक्रममा भयो भने त्यसै कारणले गर्दा म अन्त्यमा म पटक पटक यही भन्छु अहिले जति सोधे पनि सुरेन्द्र केसी सर रमेश खरेल सर बेस्ट अप्सन र अर्को भनेको पब्लिक भोटद्वारा कतिपय मान्छेले त ज्ञानेन्द्र साईलाई पनि राख्नुपर्छ जजमा भन्न थालेछन् यस्तो छ हेर्नुहोस् ज्ञानेन्द्र साई सरको देशभक्ति भनेको यो नेपालको जनसङ्ख्यामा निकै कम मान्छेहरूसँग देखिन सकिन्छ आफ्नो ज्यानकै परवाह नगरेर नागरिकको हित अधिकारको लागि सरकारसँग डाइरेक्टली के तपाईँको फाइट गर्नु भने इट्स नट अ जोक है इट्स नट अ कमन थिङ त्यही भएर चाहिँ उहाँ भनेको एउटा युवा नेता पनि हुनुहुन्छ नेता नै हुनुहुन्छ एकदमै एउटा युवा एउटा सशक्त एउटा युवा हुनुहुन्छ जो चाहिँ आज नागरिकहरूको लागि बोल्दै हुनुहुन्छ उहाँ चाहिँ यदि आउने नै हो भने प्रतिस्पर्धीको रूपमा आउन अत्यन्त आवश्यक छ जसले गर्दा अरू मान्छेहरूलाई पनि प्रेरणा एकदमै दिन्छ जस्तो लाग्छ मलाई ए ज्ञानेन्द्र साई जजको रूपमा होइन जस्तो लाग्छ आउनुहुन्छ होला त कुरा भएको छ यस्तो छ हेर्नुहोस् उहाँ देश दौडामा हुनुहुन्छ यतिखेर हजुर त्यही भएर पनि अब हजुरले उहाँले नेता बनाउँदै हुनुहुन्छ यो कार्यक्रमले उहाँ चाहिँ आफै नेता बन्दै हुनुहुन्छ सायद त्यो दुईवटा बिचको कम्बिनेसन भयो भने उहाँले पनि आफ्नो प्लेटफर्म देखाउन सक्ने त्यो प्लेटफर्ममा आफ्नो क्वालिटी देखाउन सक्ने त्यो सम्भावना त रहला होइन एकदमै सम्भावना रहला जस्तै मैले अघि कुलमान सरको कुरा जोडेँ कुलमान सर आफ्नै एउटा देशलाई समृद्धिको तर्फ अगाडि बढ्ने अभियानमा हुनुहुन्छ महावीर पुन सर वैज्ञानिक रूपले होइन नयाँ नयाँ वैज्ञानिकहरूले उत्पादन गरेर नयाँ नयाँ आविष्कारहरू उत्पादन भनौँ न नयाँ नयाँ आविष्कारहरू यो देशमा ल्याएर चाहिँ आफ्नै यो देशलाई समृद्ध बनाउने मार्गतर्फ हुनुहुन्छ त्यस्तै ज्ञानेन्द्र साई सर पनि यो आज जुन भ्रष्टाचार व्यतीति छ विसङ्गति छ यसको विरुद्धमा यो भ्रष्टाचार गर्नुभन्दा अगाडि कुनै पनि सरकारी कर्मचारीले अथवा उच्च अदामा रहेका मान्छेले हजारचोटि सोच्नुपर्छ भन्ने जुन एउटा कन्सेप्ट छ यो कन्सेप्ट लिएर जनचेतना फैलाइराख्नु भएको छ नागरिकहरूलाई उठाइराख्नु भएको छ त्यही भएर उहाँ पनि मेरो व्यक्तिगत धारणा चाहिँ उहाँ केही नभएर आउँदा हुन्छ र उहाँलाई पनि व्यक्तिगत रूपले आउन चाहिँ मन छैन किनकि उहाँ आफ्नो मार्गमा हुनुहुन्छ उहाँ आफ्नो मार्गमा अघि बढ्दै हजुर यो मार्गमा म चाहिँ हेर्नुहोस् म सकभर यो मार्गमा आउँछु किनकि धेरै कुरा सिक्न पाइन्छ जस्तै मैले त्यही प्रश्न गर्दै प्रणालीहरू अब धेरैको कुरा गरियो यो आउनुपर्छ यो जज हुनुपर्छ यो यस्तो हुनुपर्छ भन्ने कुरा आयो तपाईँ एकदमै यो जुन फेजमा हुनुहुन्छ राइजिङ फेजमा हुनुहुन्छ यो प्लेटफर्मलाई सदुपयोग गरेर द लिडरमा अर्जुन दाज पौडेललाई हामीले देख्न सक्छौँ कि सक्दैनौँ एज अ कम्पिटिटर मलाई जहाँसम्म लाग्छ हजुरले मलाई देख्न सक्नुहुन्छ तर म भनौँ न त्यहाँ अब जित्ने भन्ने मानसिकता भन्दा पनि के नयाँ कुरा सिक्न पाइन्छ के कतिपय कुराहरू जान्न पाइन्छ जसले गर्दा चाहिँ मेरो एउटा जुन अहिले क्यारेक्टर छ जुन मेरो व्यक्तिगत रूपले पनि म अझै विकसित हुँदै जाउँ यो राष्ट्रलाई भोलि गएर धेरै कुरा दिनु छ होइन त्यही भएर अहिले चाहिँ म डेभलपमेन्टको फेजमा छु म आफ्नो पढाइबाट सिकिरहेको छु तपाईँसँग कुराकानी गरेर धेरै कुरा सिकिरहेको छु मेरो आमा बुवाले मलाई सिकाउनु भएको संस्कारबाट धेरै कुरा सिकिरहेको छु विभिन्न अभियन्ताहरूद्वारा जुन क्रियाकलाप छ त्यो मैले अनलाइन मिडियामा मात्र पनि देखेर धेरै कुरा सिकिरहेको छु होइन भनौँ न विभिन्न महान महान राजनीतिक विश्लेषकहरूका विभिन्न किताबहरू पढेर पनि धेरै कुरा म सिकिरहेको छु त्यही भएर म के सिक्नको लागि म लिडरमा भनौँ न अवश्य पनि आउनेछु र यो अब जजको कुरामा त लिडरमा तपाईँ प्रतिस्पर्धीको रूपमा अडिसन दिनलाई जाँदै हुनुहुन्छ मेन्टली तयार भइसक्नु तपाईँ मेन्टली चाहिँ तयार भइसकेको छुइनँ जो विचार गर्दै हुनुहुन्छ अब त्यहाँ जानुपर्छ कि त्यहाँबाट राम्रो हुन्छ कि भनेर लगभग जाने सम्भावना एकदमै धेरै तपाईँले देखिरहनु भएको छ भनेको यो जजहरू जो छ अब यस्तो हुनुपर्छ भनेर त हामीले भन्यो एटलिस्ट जे छ त्यसै भयो भने पनि तपाईँ जानुहुन्छ त्यसमा भयो भने म जान्छु तर यसो बेटर होस् भन्ने तपाईँको खालि एउटा व्यक्तिगत रूपले चाहिँ सुरेन्द्र केसी सर रमेश खरेल सरलाई राख्दा राम्रो अब मिल्दै मिल्दैन भने त केही भन्नु छैन तर सकभर
एउटा वास्तविक लिडर अझै राम्रो लिडर बनाउनको लागि चाहिँ दलीय अवधारणाको कारणले गर्दा है मुख्य रूपले यो जुन दलमा आबद्ध हुनुहुन्छ नि यो कारणले गर्दा चाहिँ कार्यक्रम निष्पक्ष नहोला कि भन्ने मेरो डर है यसमा पनि डर चाहिँ छ मेरो नहोला कि भन्ने त्यही भएर चाहिँ म चाहिँ अब सुरेन्द्र सर र रमेश सरकै भनौँ पक्षमा छु तपाईँ आफू पनि सहभागीको रूपमा जाँदै हुनुहुन्छ म चाहिँ यसै पनि जान्छु उसै पनि जान्छु सक भएर है अब केही परिस्थितिको कारणले गर्दा मिलेन भने चाहिँ म भन्न सक्दिनँ जस्तो कतिपय मिश्रित प्रतिक्रियाहरू आइरहेको छ नेगेटिभ कमेन्ट मान्छेले गर्ने मान्छेहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जसले यो कार्यक्रममाथि आपत्ति जनाइरहेछन् यस्तो नि हुन्छ यस्तो नि नेता बन्छ र टाइपले प्रतिक्रिया दिइरहने मान्छेहरूको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ पश्चिमीकरणको प्रभाव भन्ने मान्छे म अर्जुन गेवाली सरलाई चाहिँ आज मैले जोड्न खोजेँ म उहाँमाथि अलिकति आक्रोशित पनि छु आक्रोशित पनि छु दुःखी पनि छु कि बरु उहाँलाई के कुरा यो सम्बन्धी राम्रो लागेन भने रवि सरसँग भेट्नुहोस् दीपक बोरा सरसँग भेट्नुहोस् अर्गनाइजरसँग भेटेर उहाँले तपाईँले भन्न सक्नुहुन्छ डाइरेक्टली आएर प्रमाण छैन फेरि उहाँसँग प्रमाण दिउँला भन्नुहुन्छ डाइरेक्टली पश्चिमीकरणबाट प्रभाव छ के आधारमा भन्न सक्नुहुन्छ अर्जुन सर भन्नुहोस् त भन्नुहोस् न म जो यो फेरि यो 17,000 ज्यानमारा भन्नु जुन भन्ने गरिन्छ बाबुराम भट्टराई सर राजनैतिक रूपले असफल भए पनि उहाँले आफ्नो भनौँ न जुन कार्यशैली छ नि उहाँको प्रधानमन्त्री भइन्जेल पनि राम्रा कामहरू गर्नुभयो अब जस्तै के छ भने यो धर्मनिरपेक्षताका कुराहरूमा विभिन्न प्रश्नहरू उठ्ने गर्छन् तर आफूले सकेसम्म राम्रा कामहरू उहाँले गर्नुभयो तर मैले फेरि किन उहाँले जज नगर्नु भनेको कारणले गर्दा निष्पक्ष हुनको लागि कुनै पनि दलमा आबद्ध भएका मान्छे चाहिँ यो यसमा जज रहनु हुन्न भनेको कारणले गर्दा चाहिँ मैले उहाँहरूले नबसेको ठिक होला व्यक्तिगत मेरो धारणा त्यस्तो छ होइन र म अन्तिममा चाहिँ म के भन्न चाहन्छु एउटा कुरा भने यो देशमा अहिले जुन राजनैतिक परिस्थिति छ यो परिस्थितिलाई मध्यनजर गरेर अबको समयमा युवा नेतृत्वहरू राजनीतिमा आउन अत्यन्त आवश्यक छ र यसको लागि अब द लिडरले एउटा यस्तो भूमिका निर्वाह गर्नेछ जसले 100% नभए पनि यो देशको राजनीतिमा केही न केही चाहिँ अब परिवर्तन आउँछ लिडरको कम्प्लिसनपछि हुन्छ महत्त्वपूर्ण समय दिनुभयो अर्जुन जी यसलाई धेरै हजुर जय देश जय स्वाभिमान हस् थ्याङ्क यू